तपाईँले असाध्यै राम्रो तर्क चाहिँ उठाउनु भएको छ। मैले पनि गभर्नरलाई चाहिँ एकचोटि त्यो बधाई दिने क्रममा कुरा हुँदाखेरि भनेको थिएँ उहाँलाई, दुईवटा कुरा गर्नुहोस्। एउटा सुधानान्तरको अवस्था चाहिँ एकदमै खस्केर जान्छ दुईवटा कारणले। हामीसँग एक्सपोर्टको छैन, के अरे पर्यटनबाट कमाउने कुरो भएन, रेमिटेन्स पनि घट्छ, हाम्रो मेन स्रोत त यिनै हुन् होइन। यसले हामीलाई चाहिँ बडा लामो समयसम्मको लागि सुके बेगार भन्छन् के, ट्रेडिसनल किसिमको एउटा रोग हो है। यसले न राम्रोसँग काम गर्न दिन्छ, न चाहिँ सन्तोषजनक किसिमको परिणाम निकाल्न सक्छ। हेल्थमा सुके बेगार लाएपछि करिब करिब त्यो जिन्दगी चाहिँ खतम भयो भने जस्तो अवस्था आउँछ। पनि उचित किसिमको उपचार पाउन सक्यो भनेदेखि त्यही मान्छे फेरि एकदम रिष्ट पुष्ट खाए लगाएको होइन, अनि उसको लागि चाहिँ स्वस्थ जीवन बिताउन सक्ने पनि अवस्था हुन्छ। हुनाले कोरोना अहिले चाहिँ नेपालको लागि हुन्छ, समस्त विश्वकै लागि त्यस्तो हो। यो कोरोनाको चाहिँ अहिलेको जुन असर छ त्यो कहिलेसम्म पर्ने भन्दाखेरि यो कति लामो समयसम्म लकडाउन रहिराख्छ, कति लामो समयसम्म हामीले यस्तो खालको मेजर्सहरू कन्ट्रोलका मेजर्सहरू अप्नाइराख्नुपर्छ, त्यसको आधारमा ब्याङ्किङमा कहिलेसम्म कति लामो समयसम्म कुन ग्राभिटीमा पर्छ भन्ने कुरा त्यसपछि हामीले अनुमान लगाउन सक्छौँ। अहिलेकै हिसाबले हेऱ्यौँ भने पनि हामी ठुलै अब चाहिँ यो आगामी छ महिना विशेष गरी ठुलो सङ्कटको चाहिँ समय आइपर्छ जस्तो लाग्छ, र कुनै विशेष क्षेत्र छन् जस्तो टुरिज्मको क्षेत्र, त्यो क्षेत्र भनेको चाहिँ लामो समयसम्म मलाई लाग्छ त्यो एक वर्ष चाहिँ न्यूनतम पनि रिकभर हुन समय लाग्छ। बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन, राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। गोरखाज फाइनान्स लिमिटेड, नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त संस्था। सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड, मुक्तिनाथ विकास बैंक, कृषि विकास बैंक, तपाईँ हाम्रो घर आँगनको बैंक, न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, ल्याब नेपाल लाइफ इन्स्योरेन्स, सधैँभरि लाइफ। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि arthrajniti.com। आदरणीय दर्शकवृन्द नमस्कार। सम्पूर्ण बैंकिङ तथा वित्तीय समस्याको समाधान भन्ने मूल नाराका साथ स्थापित बैंकिङ एन्ड फाइनेन्सियल सोल्युसन प्रणाली काठमाडौँको प्रस्तुति नेपाली टेलिभिजन क्षेत्रकै एकमात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म मनोज पौड्याल। दर्शकवृन्द, कोरोना भाइरस अर्थात् COVID-19 कारण विश्व अहिले त्राहिमामको अवस्थामा छ। यस भाइरस विरुद्ध लड्नका निमित्त सबैभन्दा भरपर्दो र उपयुक्त माध्यम भनेको एकान्तवास र सामाजिक दूरी नै हो भन्ने कुरो प्रष्ट भइसकेको छ। सोही अनुरूप नेपाल सरकारले जारी गरेको लकडाउनको पूर्ण पालना गरौँ, सामाजिक दूरी कायम गरौँ भन्ने आग्रहका साथ कार्यक्रम अगाडि बढाउने यहाँहरू समक्ष अनुमति चाहन्छु। त दर्शकवृन्द आउनुहोस्, नेपाली टेलिभिजन क्षेत्रकै एकमात्र विशुद्ध बैंकिङ कार्यक्रम बैंकिङ सेरोफेरोको सुरुवात गरौँ। आजको कार्यक्रममा हामी नेपालको पहिलो बैंक नेपाल बैंकका प्रमुख कार्यकारी अधिकृत श्री कृष्ण बहादुर अधिकारी र नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर श्री दिपेन्द्र बहादुर छेत्रीज्यूसँग कोरोनासँग सम्बन्धित रहेर टेलिफोनको माध्यमबाट साक्षात्कार गर्दैछौँ। आउनुहोस्, नेपाल बैंकका प्रमुख कार्यकारी अधिकृत श्री कृष्ण बहादुर अधिकारीज्यूलाई कार्यक्रममा स्वागत गरौँ। कृष्ण सर, कार्यक्रम बैंकिङ सेरोफेरोमा स्वागत छ। धन्यवाद मनोज सर। यस्तो विषम अवस्थामा नेपालको पहिलो बैंक नेपाल बैंकले ग्राहकहरूलाई के र कस्ता प्रकृतिका सेवाहरू प्रदान गरिरहेको छ?
नेपाल बैंक लिमिटेडले लकडाउन भएको पहिलो दिनदेखि नै आफ्ना ग्राहकहरूलाई चाहिँ बेसिक सर्भिसेसहरू प्रोभाइड गर्दै आइरहेको छ। बेसिक सर्भिसेसहरू भन्दाखेरि पैसा राख्ने र निकाल्नेको कुरा, अनि त्यसमा क्लियरिङ एसिसीको कुरा, अनि रेमिटान्स प्लस एलपी र ग्यारेन्टीका सेवाहरू पनि हामीले शाखा खोलेर दिँदै आइरहेको विषय हो। वास्तवमा ग्राहकहरूलाई जुन कुराहरू, उहाँहरूको जुन सेवाहरू घरमै बसेर हाम्रो डिजिटल प्रडक्टहरू युज गरेर लिन सक्नुहुन्छ, त्यो डिजिटल प्रडक्टहरू चाहिँ युज गर्नुहोस्। अहिलेको बेला भनेको यी सर्भिसेसहरू हामीले फ्री अफ कस्टमा प्रोभाइड गर्दै आइरहेको विषय हो। यस कारणले गर्दाखेरि प्रयोग गर्दा पनि सहज हुने, एक्स्ट्रा कस्ट पनि नलाग्ने र संक्रमणको सम्भावनाबाट पनि बच्न सकिने यी विषयहरू रहेको हुनाले हामीले हाम्रा ग्राहकहरूलाई डिजिटल प्रडक्टतिर चाहिँ अभ्यस्त बनाउन पनि कोसिस गरिरहेका छौँ। यति हुँदाहुँदै पनि ग्राहकहरू कोही बैङ्क समक्ष नै आउने भयो भने बैङ्कबाट पनि अब फिजिकल सर्भिसेसहरू दिनुपर्ने बाध्यता भएको हुनाले अहिले नेपाल बैङ्क लिमिटेडको नेपालभरि 178 शाखाहरू छ। कुनै बेला हामीले 178 शाखाहरू खुलायौँ, तर एभरेजमा हामी 50-60 शाखाहरू चाहिँ निरन्तर रूपमा खुलाएर अहिलेसम्म सेवा दिँदै आइरहेका छौँ र अब पनि दिँदैछौँ। यस्तो महामारीको बेलामा समेत कर्मचारीहरू आएर बैङ्कमा सेवा दिइरहेका छन्, उनीहरूको स्वास्थ्य प्रति कतिको संवेदनशील हुनुहुन्छ? हामी सबै कर्मचारीहरू एक खालको मानवीय जुन एउटा चाहिँ संवेदनाको यो घडीमा सेवा दिनुपर्छ भन्ने हिसाबले लागिरहेको अवस्था हो। केही त्रास, केही तनाव अफिससम्म आएर दिँदाखेरि, सेवा दिँदाखेरि को मान्छे आउँछ, कसरी संक्रमित भएको आउँछ अथवा नभएको आउँछ, संक्रमित को भएको हुने हो त्यो छुट्याउन नसक्ने भएको हुनाले केही तनाव त हुन्छ। तर अहिलेको हाम्रो जिम्मेवारी भनेको ग्राहकहरूलाई परेको अप्ठ्यारो, कोही पनि मान्छे ग्राहक बैङ्कसम्म आउनु भनेको अहिले रहरैले त आउँदैन, बाध्यात्मक परिस्थितिले आउँछ। बाध्यात्मक परिस्थितिले आउँदाखेरि उहाँहरू सेवाबाट विमुख हुन नपरोस् भनेर हामी हाम्रो जिम्मेवारी चाहिँ पुरा गरिरहेका छौँ। यो जिम्मेवारी पुरा गर्दाखेरि अप्नाउनु पर्ने सामान्य जुन सेनिटाइजेसनका कुराहरू हुन्छ, सेनिटेसनका कुराहरू हुन्छ, ती कुराहरू चाहिँ हामीले उपलब्ध गराइरहेका छौँ हामी कर्मचारीहरू कमानको लागि र हाम्रा ग्राहकहरूको लागि पनि। यहाँलाई कस्तो लाग्छ, यस कोरोना भाइरसको महामारीले गर्दाखेरि समग्र अर्थतन्त्र र बैङ्किङ क्षेत्रमा कस्तो प्रभाव पर्ने देख्नुहुन्छ? यो कोरोनाको चाहिँ अहिलेको जुन असर छ त्यो कहिलेसम्म पर्ने भन्दाखेरि यो कति लामो समयसम्म लकडाउन रहिराख्छ, कति लामो समयसम्म हामीले यस्तो खालको मेजर्सहरू, कन्ट्रोलका मेजर्सहरू अप्नाइराख्नुपर्छ, त्यसको आधारमा ब्याङ्किङमा कहिलेसम्म कति लामो समयसम्म कुन ग्राभिटीमा पर्छ भन्ने कुरा त्यसपछि हामीले अनुमान लगाउन सक्छौँ। अहिलेकै हिसाबले हेऱ्यौँ भने पनि हामी ठुलै अब चाहिँ यो आगामी 6 महिना विशेष गरी ठुलो सङ्कटको चाहिँ समय आइपर्छ जस्तो लाग्छ। र कुनै विशेष क्षेत्र छन् जस्तो टुरिज्मको क्षेत्र, त्यो क्षेत्र भनेको चाहिँ लामो समयसम्म मलाई लाग्छ त्यो 1 वर्ष चाहिँ न्यूनतम पनि रिकभर हुन समय लाग्छ। तिमी हस यो मन हस, तिमी रुदा रुन्छ मन, गाह्रो साह्रो पर्दा जीवनमा कसको लाग्छ आशा भन, अरू भन्ने एकै छिन हो, लाग्छ काम आफू नै पो, आफ्नो भन्ने आफूलाई हुन्छ, आफ्नो भन्ने आफूलाई हुन्छ। जस्तै राष्ट्रिय वाणिज्य बैंक तपाईको सुखमा साथ दिने, दुखमा हात दिने, तपाईको आफ्नै बैंक राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। एनएलजी घर सुरक्षा बीमा, सुरक्षा गरौ आफ्नो घरको, सुनिश्चित गरौ सुरक्षित बनौ।
एनएलजी इन्स्योरेन्सको घर सुरक्षा बिमा लि। भूकम्प तथा आग लागि या अन्य कारणवश हुने जोखिमबाट घर र घर भित्र रहेका सम्पत्तिहरूको सुरक्षित गरौ। सबैको सुरक्षा एनएलजीको इच्छा। विस्तृत जानकारीका लागि फोन नम्बर 44181340625625। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। नेपालको पहिलो बैंक नेपाल बैंकले सीएसआर कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत के कस्ता कन्ट्रिब्युसनहरू गरिरहेको छ? यो कोरोनाको जुन एउटा महामारी नेपालमा प्रारम्भ भएको सङ्केत देखिन साथ नै नेपाल बैंक पहिलो संस्था हो जसले चाहिँ कोरोना रोकथामको लागि सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले हाम्रो सहयोगको घोषणा गरेर नेपाल सरकारलाई यो रोकथामको लागि एउटा कुश खडा गर्नुपर्छ भनेर उत्प्रेरणा दिएका हौँ। हुन त हामीले प्रारम्भ नगरेको भए भने पनि नेपाल सरकारले आफ्नो योजनामा त्यो कोष खडा गर्थ्यो होला, तर कोष खडा गर्नुभन्दा अगावै हामीले हाम्रो डिसिजन गरेर ₹1 करोड कोरोना रोकथामको लागि चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गर्यौँ। त्यो भइसकेपछि नेपाल सरकारले एउटा कोष गठन गरी खडा गर्यो र कोष खडा गरिसकेपछि त्यो कोषमा जम्मा गर्ने एउटा लहर चल्यो र ठुलो रकम चाहिँ नेपालका सार्वजनिक संस्थाहरू, नेपालका बिजनेस घरानाहरू, नेपालका बैङ्क तथा वित्तीय संस्थाहरूबाट त्यहाँ रकम जम्मा भएको छ। एउटा हाम्रो सेवा के हो, सहयोग के हो, रूपको सुरुमा प्रारम्भ हामीले गर्यौँ ₹1 करोड दिएर। त्यस पश्चात चाहिँ हामीले नेपालको नेपाल सङ्घीय उसमा प्रणालीमा गइसकेको कारणले गर्दाखेरि पनि सातवटै प्रदेशमा पनि हामीले सहयोग गर्नुपर्छ भन्ने लाग्यो र सम्भवत सातवटै प्रदेशमा पनि सहयोग गर्नको लागि हामीले प्रारम्भ गर्यौँ र प्रत्येक चाहिँ यो प्रदेशहरूमा हामीले ₹5.5 लाख दरले ₹35 लाख गरी जम्मा ₹1 करोड 35 लाख रुपियाँ नेपाल बैङ्कको तर्फबाट हामीले सेवा गरेका छौँ। यो रकम आफैमा धेरै होइन, तर एउटा के हो भने इनिसिएसन्समा चाहिँ नेपाल बैङ्क प्रारम्भ नेपाल बैङ्कले प्रारम्भ गरेको कारणले गर्दाखेरि हामीलाई गर्व लाग्छ। कृष्ण सर, कर्जा तिर्न नसकेर कर्जाको ब्याज मिनाहा गर्ने कुराहरू पनि बजारमा आएका छन् नि, यहाँलाई कस्तो लाग्छ के यो कुरा सम्भव छ? कर्जाको ब्याज मिनाहा भन्ने कुरा चाहिँ त्यो असम्भव कुरा हो। किन असम्भव हो भने ब्याङ्कको पनि आफ्नो कस्टहरू लागिरहेको हुन्छ, चाहे त्यो डिपोजिटलाई दिने तपाईँको इन्ट्रेस्टको सम्मा होस्, चाहे त्यो अपरेसनको लागि हो, चाहे त्यो आइटीको लागि चाहिँ गरिएका खर्चहरू हुन्, यी खर्चहरू ब्याङ्कहरूले चाहिँ नगरी राख्न सक्दैन। कर्जाका ग्राहकहरूलाई ब्याज मुनाफा दिनु भनेको ब्याङ्कले ती खर्चहरू कताबाट चाहिँ एउटा ब्याङ्कले अहिले नाफा कमाउने चाहिँ उद्देश्य राखेको हुँदैन, तर सस्टेन त ब्याङ्कहरू पनि हुनु पऱ्यो नि। मुनाफा दिनु भन्ने कर्जाका ग्राहकहरूलाई मुनाफा दिनु भनेको ब्याङ्क धराशायी हुनु हो। त्यसैले ब्याङ्किङ क्षेत्र भनेको देशको उद्योग धन्दाको लागि, देशको इकोनोमीको लागि मेरुदण्ड हो भने त्यो मेरुदण्ड नै भाँचिएर अनि इकोनोमी त अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि मिनाहा भन्ने विषय चाहिँ होइन, केही राहतको प्याकेज भन्दाखेरि रिफाइनेन्सिङको माध्यमबाट होस् अथवा बेसेटलाई अलिकति चाहिँ गरेर होस् अथवा अहिले प्रिमियम चाहिँ केही एडजस्टमेन्ट गरेर होस्, यी तरिकाहरूबाट दिन सकिने राहत आफ्नो ठाउँमा छ। तर व्यवसायीहरूलाई उहाँहरूले लिएको कर्जा टोटल्ली मिनाहा गर्नु, ब्याज मिनाहा गर्नु भनेको फेरि अर्को मेरुदण्ड भाँचिनु हो। हस् त, समय र विचारका लागि धेरै धेरै धन्यवाद। धन्यवाद भने सहज ब्याङ्किङ, समृद्ध भविष्य र विश्वसनीय सहयात्री, जसले बचत तथा कर्जामा दिन्छ उत्कृष्ट सेवा पनि। मेरो ब्याङ्क तपाईँको ब्याङ्क, हामी सबैको ब्याङ्क, मुक्तिनाथ विकास ब्याङ्क। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। सुरक्षित र सरल, साथमा आकर्षक प्रतिफल, हरेक वर्गका लागि नयाँ नयाँ योजना, अत्याधुनिक ब्याङ्किङ सुविधाहरू,
जन जन को विश्वास बोकेको यो हो गोर्खाज फाइनान्स लिमिटेड। विस्तृत जानकारी का लागि गोर्खाज फाइनान्स लिमिटेड। दर्शकवृन्द, यो छोटो व्यापारिक विश्राम पछाडि कार्यक्रम बैंकिङ सेरोफेरोमा पुनः स्वागत छ। अबको क्रममा हामी नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर तथा वरिष्ठ अर्थविद श्री दिपेन्द्र बहादुर छेत्रीज्यूसँग टेलिफोन मार्फत साक्षात्कार गर्दैछौँ। आउनुहोस्, कार्यक्रममा दिपेन्द्र सरलाई स्वागत गरौँ। दिपेन्द्र सर, कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद मित्र। यस कोरोना भाइरसको महामारीका कारण नेपाली बैंकिङ क्षेत्र र समग्र अर्थतन्त्रमा कस्तो असर पर्ने देख्नुहुन्छ? यसले हामीलाई चाहिँ बडा लामो समयसम्मको लागि सुके बेगार भन्छन् कि, ट्रेडिसनल किसिमको एउटा रोग हो है। यसले न राम्रोसँग काम गर्न दिन्छ, न चाहिँ सन्तोषजनक किसिमको परिणाम निकाल्न सक्छ। हेल्थमा सुके बेगार लगाएपछि करिब करिब त्यो जिन्दगी चाहिँ खतम भने जस्तो अवस्था आउँछ। पनि उचित किसिमको उपचार पाउन सक्यो भनेदेखि त्यही मान्छे फेरि एकदम रिष्ट पुष्ट खाएर लगाएको होइन, अनि उसको लागि चाहिँ स्वस्थ जीवन बिताउन सक्ने पनि अवस्था हुन्छ। हुनाले कोरोना अहिले चाहिँ नेपालको लागि हुन त समस्त विश्वकै लागि त्यस्तो हो है, नेपालको लागि खास गरेर त्यस्तो अवस्था किन छ भने हामी आत्मनिर्भर छैनौँ। कृषि प्रधान देश भनेर पनि खेतीपातीमा पनि आत्मनिर्भर भएनौँ होइन, अरू उपभोग्य वस्तुहरूको त पुरै छोडिदिउँ, अनि विज्ञान प्रविधिका इक्विपमेन्टको विषयमा त पुरै छोडौँ। त्यसो भएको हुनाले हामीलाई पर्ने समस्या जे छ नि त्यो गम्भीर छ। यसले चाहिँ सबै तह र तपाईँकाले राम्रोसँग मनन गरेर अगाडि बढ्नुपर्ने परिस्थिति सिर्जना भयो। नेपाल उद्योग वाणिज्य संग्रह नेपाल उद्योग परिसंघले सस्तो ब्याज दरमा कर्मचारीहरूलाई तलब खुवाउनका निमित्त पुनर्कर्जा 2% ब्याज दरमा उपलब्ध गराइदिनको लागि माग गरिरहेका छन्। के यो सम्भव देख्नुहुन्छ? अरू ठाउँमा अनइम्प्लोइमेन्ट भत्ता भनेर दिएका छन् भन्ने उदाहरण छ भने हामीले यति छ माग्यौँ भने 2% नभए पनि 5% भयो भने नि हाम्रो लागि त राम्रै हुन्छ भन्ने किसिमले पनि उद्योगिक व्यवसायीहरू जानुभएको होला होइन। यो सबै कुरालाई दृष्टिगत गरेर फेरि त्यहाँनिर के आउँछ भने 10 इम्प्लोइड गरिराखेको अवस्था थियो भने उहाँहरूले लिस्ट ल्याउने होला, 20 ल्याउनु होला। अन्त सरकारले भने पनि छ यो सामाजिक सुरक्षा कोषमा सरकारले हालिदिन्छ, तपाईँहरूले हाल्नु पर्दैन भनेर कता कति सरकारले भनेको कुरा पनि सुनिरहेको छु होइन। त्यसो भएको हुनाले यिनै विषयहरूलाई राखेर लोन नै भने हो भनेदेखि पनि विचार विमर्श सरकारले चाहिँ गर्नुपर्छ। तिनीहरूलाई चाहिँ कामबाट निकाल्नुभन्दा त्यसले सामाजिक अरू चाहिँ टेन्सनहरू भन्छौँ नि तनावहरू दिलाउनुभन्दा यो व्यवस्था चाहिँ राम्रो हो भन्ने मलाई पनि लाग्छ। अहिले बैङ्कर्सहरूको माग के छ भन्दाखेरि, जति पनि नेपाल राष्ट्र बैङ्कले नियमनका निमित्त प्रयोग गर्ने उपायहरू छन् जस्तो सिसिडी लगायतका कुराहरू, यसमा लचकता अपनाइदिनु पर्यो। अझ भन्नुपर्दाखेरि सिसिडी रेसियो नै अहिले हटाइदिनु पर्यो भन्नेसम्मका माग बैङ्कर्सहरूले राखिरहेका छन्। के यो सम्भव छ? मैले सुरुमै यहाँसँग निवेदन गरेका थिएँ, राज्यले नै माग्ने प्रवृत्ति राखिरहेको छ भनेपछि पाइन्छ भनेपछि सुनका चुरा लगाएकाहरूले पनि त्यो राज लिएर हिँडे भन्ने त हामीले सुन्यौँ नि। त्यो माग गर्ने कुराहरू त त्यो आफ्नो ठाउँ रह्यो, तर फेरि पनि त्यो समस्याको गहनता भनौँ न कति छ भन्ने कुरा यकिन नगरिकन कसलाई कति दिने के गर्ने कसो गर्ने भने चाहिँ यो अलि अपरिपक्वता हुन्छ, अहिले नै भनिहाल्न चाहिँ धेरै गाह्रो हुन्छ, तर राहतको आवश्यकता छ भन्ने कुरामा दोहोरिया छैन। एनएलजी घर सुरक्षा बीमा, सुरक्षा गरो आफ्नो घरको, सुनिश्चित गरो सुरक्षित बनो। एनएलजी इन्सुरेन्सको घर सुरक्षा बिमाले भूकम्प तथा आग लागि या अन्य कारणवश हुने जोखिमबाट घर र घर भित्र रहेका सम्पत्तिहरूको सुरक्षित गरो। सबैको सुरक्षा एनएलजी को इच्छा। विस्तृत जानकारीका लागि फोन नम्बर 44181340625। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। सुन्नु न, आज जीवन बिमा गर्न जाउँ है।
पछि जाला नि हे जहिले चार दिन एकछिन एकछिन के भयो भने पानी पेस लायर के छोरीलाई नजाउँ त जाउ हाम्रो कृषि विकास बैंकमा जोस र अनुभव दुइटै चाहिन्छ भन्ने कुरा मैले बुझिसके डैडी शहरदेखि गाउँसम्म अत्याधुनिक सेवा प्रदान गर्ने बृहत शाखा सञ्जाल भएको नेपालको एकमात्र बैंक कृषि विकास बैंक तपाई हाम्रो घर आँगनको बैंक। विदेशी मुद्राको सबैभन्दा ठूलो स्रोत रेमिटेन्समा ड्रास्टिकली गिरावट आउने देखिन्छ। अब उपरान्त विदेशी मुद्रा सञ्चितका निमित्त नेपालले कस्तो योजना बनाउनु पर्ने देखिन्छ? तपाईँले असाध्यै राम्रो तर्क चाहिँ उठाउनु भएको छ। मैले पनि गभर्नरलाई चाहिँ एकचोटि त्यो बढाइदिने क्रममा कुरा हुँदाखेरि भनेको थिएँ उहाँलाई दुईवटा कुरा गर्नुहोस्। एउटा सुधानान्तरको अवस्था चाहिँ एकदमै खस्केर जान्छ दुईवटा कारणले। हामीसँग एक्सपोर्टको छैन, या के अरे पर्यटनबाट कमाउने कुरो भएन, रेमिटेन्स पनि घट्छ। हाम्रो मेन स्रोत त यिनै हुन् होइन, अनि बाहिरबाट पाउने रकममा पनि त्यो बहुपक्षीय हुनाले वर्ल्ड ब्याङ्क, आइएमएफ, एसियाली विकास ब्याङ्क अनि एसियाली पूर्वाधार विकास यिनीहरूले अलिअलि पैसा दिन्छन् है। तर द्विपक्षीय भन्दै देश देशको बिचमा हुने उसको त्यो चाहिँ अरू देश पनि समस्यामा पर्या हुनाले कम हुनसक्छ। त्यसकारण हाम्रो फरेन करेन्सीको रिजर्भ चाहिँ घट्ने भएको हुनाले यसका दीर्घकालीन असर चाहिँ के हुनसक्छ र के मेजर लिनुपर्छ भन्ने विषयमा अध्ययन गर्नुहोस् भन्ने कुरो गरेका थिए। त्यो महसुस पनि गर्नुभएको छ होला होइन, त्यो आउँछ पनि होला। र अब हामीले गर्नुपर्ने अहिलेको कुरा के हो भने, कस्तो भनौँ, विदेशमा भ्रमण गर्न जाने बेला पहिला 2000 दिने गरिन्थ्यो नि, अलिकति समस्या आयो भने चाहिँ घटाएर 1000 ल्याइएको थियो, त्यो 500 ल्याइयो होला। अनि अर्को कुरो, नेपालमा इन्स्टिट्युटहरू, एजुकेसनल इन्स्टिट्युटहरू छन् भनिएको छ, अनि विद्यार्थी कम भएको हुनाले जे जति विद्यार्थी छन् उनीहरूमाथि नै त्यो कस्ट छुपारेर लागत चाहिँ एकदम झन् बढी बनाउने प्रवृत्ति यहाँका चाहिँ इन्स्टिट्युसनहरूमा छ भने अब मुलुकभित्रै जुन शिक्षा स्ट्यान्डर्डको शिक्षा दिन सक्ने परिस्थिति छ त्यसको लागि कसैले पर्मिसन लिन आयो भनेदेखि नदिने नीति पनि भएसम्म लिनुपर्छ। यसले पनि पैसा प्रशस्त जोगाउन सक्ने आवश्यकता आउँछ भने अस्ट्रेलिया जस्तो मुलुकमा विश्वभरिकै विद्यार्थीहरूको गर्दाखेरि चौथो नम्बरमा चाहिँ नेपाल आउँछ भन्दा रहेछ। जम्मा 3 करोड जनसङ्ख्या भएको त्यहाँ अस्ट्रेलियामा पनि त्यही 2.5 करोड जस्तो जनसङ्ख्या छ है, त्यहाँ चाहिँ फोर्थ पोजिसनमा हामी आउँछौँ भने त हामीले डेस्टिनेसन त त्यहीँ बनाएको रहेछौँ भने यसमा पनि पुनरावलोकन गरेर हेर्नुपर्ने हो भन्ने लाग्छ। र त्यसहरू फरेन करेन्सी इन्भल्भ हुने आयात भनौँ न, जस्तो हिरा मोती सुन जोहारत भन्छौँ, लग्जरियस किसिम कमोडिटीहरू अहिले कारसार त बन्द गरिएको छ, यस्ता कुराहरूमा पनि हामीले ध्यान दिन सक्यौँ भने र तत्कालै काम नलगाइने भने मेजोरिटी अफ दि डाउन थ्रोडन पिपुललाई काम नलगाइने आयातहरू छन् भनेदेखि त्यस्तोहरूलाई डिस्करेज गर्नको निमित्त पनि कदम चाल्नुपर्छ। त्यसले अलिअलि बचत हुन्छ, पुरै राहत त हुने होइन, यस किसिमबाट जानु कल्याणकारी हुन्छ भन्ने लाग्छ। अन्त्यमा दर्शकलाई केही भन्न चाहनुहुन्छ? नेपाली जनताहरूको पनि जिम्मेवारी छ। अहिलेसम्म हामी के भन्यौँ भने अधिकारको लागि एकदम सचेष्ट भयौँ, लड्यौँ, भिड्यौँ, ज्ञान दिन तयार भयौँ, रगत दियौँ होइन, जिन्दगी दियौँ भनौँ न। र अब यो क्रिटिकल घडीमा पनि सरकारले गरेका राम्रा कामहरूलाई प्रशंसा गर्दै नराम्रा काम छन् भने त त्यसलाई बाहिर ल्याउनै पर्छ, नङ्ग्याउनै पर्छ। र राम्रो कामको निमित्त चाहिँ सक्रिय र सकारात्मक सहयोगको निमित्त तयार हुनुपर्छ र हामी पनि कर्तव्यनिष्ठ हौँ, त्यसमा हामीमा पनि कमी कमजोरी नआओस् भन्ने मेरो चाहिँ आग्रह यही नै छ। हवस् त दर्शकवृन्द, पूर्व गभर्नर तथा वरिष्ठ अर्थविद श्री दिपेन्द्र बहादुर क्षेत्रज्यूसँगको साक्षात्कार सँगसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ।
पुनः अर्को साता तपाईँहरूको र हाम्रो भेटघाट हुने नै छ। तबसम्मको लागि म मनोज पौड्याल लगायत सम्पूर्ण बैङ्किङ सेवा फेरिन्टलाई बिदा दिनुहोस्। नमस्ते। बैंकिङ सेरोफेरोका साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक, पाइनियर बैंक विथ कम्प्लिट बैंकिङ सोलुसन, राष्ट्रिय वाणिज्य बैंक, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। गोरखाज फाइनान्स लिमिटेड नेपाल राष्ट्र बैंकबाट ग वर्गको इजाजत प्राप्त संस्था। सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड, मुक्तिनाथ विकास बैंक, कृषि विकास बैंक, तपाई हाम्रो घर आँगनको बैंक, न्यूनतम सम्पर्कमा अधिकतम आर्थिक सुरक्षा, लाभ नेपाल लाइफ इन्स्योरेन्स, सधैँभरि लाइफ। अर्थ राजनीति सम्बन्धी खास खबरका लागि arthrajniti.com